दिवाकर कोलसाज्यू मेरो अभिन्न मित्र हुनुहुन्थ्यो. उहाँको सबैभन्दा पहिले त बहुत असामायिक भन्छौँ नि हामीहरू, साँच्चै त्यो चाहिने असामायिक निधन हो. उहाँको यो एजमा चाहिने उहाँ हामीलाई छाडेर जानुपर्ने एज पनि होइन उहाँको. र उहाँलाई चाहिने मैले व्यक्तिगत रूपमा त अब मेरो अभिन्न मित्र र पारिवारिक मित्र पनि, उहाँको परिवारसँग पनि हामीहरूको साह्रै क्लोज रिलेसन थियो. र उहाँको व्यावसायिक क्षमताको कुरा गर्ने बेलामा हेर्नुहोस्, आजभन्दा 25-30 वर्ष अगाडि जब नेपाल भर्खरै चाहिने औद्योगिकरणतर्फ चाहिने बढ्दै थियो, त्यो बेलामा चाहिने उहाँले केही बहुत ठुला ठुला उद्योग र राम्रा उद्योग नेपाललाई रियली आवश्यकता पर्ने उद्योगहरू थिए, जस्तो चाहिने ह्लास स्टिल उहाँले लगाउनुभयो, चिनी कारखाना हो, पेपर बोर्ड लगाउनुभयो, कागज कारखाना उहाँले चाहिने निजीकरण सरकारीबाट लिनुभयो. त्यस्ता चाहिने उहाँले निकै नै त्यो बेलाको चाहिने मुलुकलाई आवश्यक र ठुला ठुला उद्योगहरूमा उहाँले लगानी गर्नुभयो र सुचारु रूपले सञ्चालन पनि गर्नुभयो. उहाँको यो त एउटा औद्योगिक सफलताको कुरा हो होइन. र अर्को चाहिने उहाँ धेरै पटक चाहिने म उहाँलाई सम्झिन्छु, उहाँ आफ्नो चाहिने हाम्रो बिजनेस अर्गनाइजेसन्सहरूसँग पनि त्यत्तिकै जोडिएको हुनुहुन्थ्यो. र उहाँ कतिपल्ट चाहिने सरकार र व्यापारीहरूको बिचमा एउटा ब्रिजिङको काम पनि गर्नुहुन्थ्यो. सरकारले पनि उहाँलाई एउटा चाहिने मध्यस्थकर्ता या चाहिने एउटा विश्वास योग्य व्यक्ति सम्झेर चाहिने उहाँलाई जहिले पनि कुनै समस्यामा चाहिने व्यापारीहरूलाई कन्भिन्स गर्नुपर्ने भयो उहाँलाई पनि युज गर्थ्यो. त्यो पनि एउटा उहाँको चाहिने ठुलो क्षमता नै को रूपमा हामी लिन्छौँ. र सरकारलाई कुनै चाहिने इनपुटहरू दिनुपर्ने बेलामा पनि उहाँले आफै चाहिने इन्ट्रेस्ट लिएर र त्यसको चाहिने आफ्नो कस्टमा कानुनी परामर्श लिने हो कि औद्योगिक विशेषज्ञहरूसँग भेट्ने हो कि त्यो भेटेर चाहिने एउटा डकुमेन्टहरू तयार गरेर सरकारलाई सुझाउ दिने एउटा सामञ्जस्य कायम गर्ने चाहिने उहाँले निकै प्रयास गर्नुभयो. एकदम सम्झना त छैन तर सायद उद्योग वाणिज्य सङ्घको कुनै कार्यक्रमतिर नै भेट भएको होला उहाँ छैन. उहाँ निश्चय पनि हेर्नुहोस्, अब यो समष्टि रूपमा अघि मैले भने नेपालमा कुनै पनि उद्योग व्यापारसँग समस्या आउने बेलामा उहाँ एकदम चाहिने पेसियन्सको साथ चाहिने त्यसलाई सल्भ गर्नुहुन्थ्यो. र कतिपल्ट उहाँको एउटा चाहिने अब त्यो राम्रो पनि हो र कतिपल्ट नराम्रो पनि हुनसक्थ्यो होला, अलिकति डिसिजन चाहिने उहाँ फास्ट लिनुहुन्थ्यो होइन. र त्यो डिसिजन फास्ट लिने बेलामा पनि अक्सर चाहिने उहाँको डिसिजन हामीले यसो हेर्ने बेलामा परिपक्व नै डिसिजन हुन्थ्यो होइन. उहाँको हेर्नुहोस् जुन चाहिने गोल छ अर्गनाइजेसन भनेर हामीले चिन्छौँ, सधैँ चाहिने बहुतै ट्रान्सपरेन्ट उहाँको चाहिने एउटा काम गर्ने शैली थियो. र उहाँ पछि आएर त कति पनि धेरै जस्तो उद्योगमा उहाँका चाहिने विदेशी पार्टनरहरू पनि थिए, जुन चन्दारिया ग्रुप पनि भन्छौँ. ती कस्तो हुन्छ भने एउटा विदेशी पार्टनर या अर्को एउटा पार्टनर हुने बित्तिकै त्यसमा बहुत ट्रान्सपरेन्सी पनि अटोमेटिकली चाहिने आउनुपर्छ, किनभने पार्टनरसिपको चाहिने काम हुन्छ होइन. र त्यो चन्दारिया ग्रुप इन्टरनेसनल नै ग्रुप हो, त्यो ठुलो चाहिने ग्लोबल मल्टिनेसनल ग्रुप हो. र उनीहरूको चाहिनेसँग सहकार्य गरेर चाहिने उहाँको चाहिने यो ट्याक्सहरू आफ्नो चाहिने बहुत राम्रै हो. र हाम्रो आफ्नो चाहिने कहिले पनि सरकारसँग ट्याक्सको समस्या आउने बेलामा उहाँले निश्चय पनि मैले अघि पनि भने त्यो कानुनी परामर्श लिएर त्यो समष्टि सबैको लागि लिएर यसमा हामी के गर्नुपर्छ भन्ने नेपालमा हाम्रो जहिले पनि एउटा तिन महले हामी कागज भन्छौँ नि होइन, त्यो तिन महले कागजमा उहाँको साह्रै जोर हुन्थ्यो. र त्यो तिन महले कागजमा चाहिने उहाँ आफैले पनि चाहिने त्यसमा ह्रस्व दीर्घ सुझाव पनि चाहिने मिलाएर हामी सुझावहरू दिनुहुन्थ्यो उहाँले होइन. उहाँ निश्चय पनि हेर्नुहोस् नेपालमा इम्पोर्ट सब्स्टिट्युट गर्नुपर्छ र दीर्घकालीन उद्योगमा को सोचमा जानुपर्छ. जस्तो अब उहाँ मैले अघि भने कृषिमा आधारित उद्योग भनेको त्यसमा प्रतिफल चाहिने कृषिमा आधारित उद्योग, जस्तो उहाँले चिनी कारखाना लगाउनु भयो, त्यो चिनीमा चाहिने उहाँ डाइरेक्ट त्यसको मतलब फलको भागीदार भए पनि त्यो फल चाहिने उहाँले पाउने बेलामा अर्को 20-50 हजार किसानले पनि त्यसको फल पाउँछ होइन. त्यसकारण उहाँको अधिकरणको सोच चाहिने कस्तो थियो भने कृषिमा आधारित उद्योगहरू गरौँ र देशलाई वाकैमा चाहिने इम्पोर्ट सब्स्टिट्युट उद्योगहरू गरौँ. उहाँ कहिले पनि मेरो विचारमा यस्तो उद्योग जुन चाहिने खालि प्रोसेस गरेर एउटा प्रोसेसको नाममा ड्युटी बेनिफिट गरेर बाहिरबाट ल्याउँ र इन्डिया एक्सपोर्ट गरौँ होइन, त्यस्तो चाहिने या कुनै पनि कन्ट्रीमा बिना भ्यालु एडिसन एक्सपोर्ट गरौँ भन्ने जस्तो उद्योगमा उहाँ कहिले पनि लाग्नु भएको मलाई लागिएन. उहाँले आजभन्दा 30 वर्ष अगाडि नै एउटा बहुत ठुलो अन्तर्राष्ट्रिय मल्टिनेसनल ग्रुप चन्दारिया समूहलाई ल्याउनु, त्यो चाहिने एउटा ठुलो उहाँको नेपालकै जोइन्ट भेन्चर, नेपालमा चाहिने विदेशसँग जोइन्ट भेन्चर र लगानीमा चाहिने हामीहरूले सोचेको भन्दा पनि पहिले नै उहाँ त्यो कार्यमा लागिसक्नु भएको थियो होइन. उहाँसँग सिक्ने हेर्नुहोस्, उहाँको एउटा उद्योगमा अदम्य साहस थियो र बहुत धैर्यता थियो. उहाँमा कुनै पनि व्यक्ति विशेषसँग उहाँको चाहिने जुन
एउटा एकपल्ट भेटिसकेपछि आत्मीय रिलेसन र खाली चाहिने काम भएको बेला मात्र त्यो व्यक्तिलाई सम्बन्ध राख्ने मतलब राख्ने हुँदैन भन्ने चाहिने सधैँ एकपल्टको सम्बन्धलाई सधैँ चाहिने त्यो सम्बन्ध कायम राख्नुपर्छ भन्ने जुन उहाँको एउटा भला मानसिकता पनि भनौँ या के भनौँ त्यसलाई चाहिने उहाँको आउँदा पुस्ताहरूले पनि डेफिनेटली बढाउनुहुन्छ र अहिले उहाँका पनि मैले जुन दुईवटा सुपुत्र हेर्छौँ बहुतै लायक होइन र बहुत शालीनता जुन चाहिने एउटा उहाँको पारिवारिक शालीनता जुन छ त्यसमा उहाँहरूमा पनि छ मलाई लाग्छ उहाँहरूले पनि त्यही आफ्नो बुवाको मार्गदर्शनमा निश्चय पनि हुनुहुन्छ होला त्यो भारतसँग जुन चाहिँ हाम्रो सायद 1996 जुन चाहिने सन्धि भएको थियो यो ड्युटी फ्री एक्सेसको होइन त्यसमा उहाँले धेरै ठुलो भूमिका गर्नुभएको थियो त्यो बेला उहाँ उद्योग वाणिज्य सङ्घमा धेरै एक्टिभ पनि हुनुहुन्थ्यो उहाँले निकै समस्या गर्नुभयो र त्यसपछि एकपल्ट चाहिने हिन्दुस्तान गभर्मेन्टले नेपालबाट जाने प्रडक्टमा एउटा स्याट भन्ने लगाएको थियो स्पेसल एडिसनल ड्युटी भन्ने पनि लगाएको थियो होइन त्यसको लागि पनि उहाँ निकै नै प्रयास गर्नुभएको थियो हामी उहाँसँगै उहाँकै नेतृत्वमा भनौँ न तिन चार पटक नै इन्डिया पनि गयौँ इभन प्रधानमन्त्रीको भिजिटमा पनि चाहिने यो कुरा उठेको थियो र त्यसपछि समाधान पनि हुन्थ्यो सामान्य रूपमा भन्ने होला पनि उद्योगी भनेको मान्छे जहिले पनि राष्ट्रवादी नै हुन्छ किनभने ऊ सर्ट टर्ममा हेरेको हुँदैन त्यो राष्ट्रमा चाहिने लङ टर्मको लगानी गर्ने उसको भिजनले नै ऊ हुन्छ त्यसमा पनि गोलसाजीहरूले जुन ढङ्गले चाहिने कृषिमा आधारित उद्योगहरू चिनी कारखानाहरू बोर्ड इन्डस्ट्रीहरू चाहिने लगाउनुभयो एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रीहरू लगाउनुभयो होइन निश्चय पनि त्यसबाट उसको त उहाँको राष्ट्रवादी छवि त दर्शाइहाल्छ नि